नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज तानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीति विषयवस्तुसँगै समाजका विभिन्न घटनाक्रम र आम जनताको जनजीविका र जनचासोको सवालमा रहेर बहस विश्लेषण गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, विशेष गरी तपाईहरुलाई सबैलाई थाहा छ, स्क्रिनमा देखि पनि सक्नुभयो होला तपाईहरुले। यतिखेर समाजमा राजनीतिक व्यवस्था परिवर्तन भए पनि हाम्रो समाज आज पुरै एक किसिमको अपराधिक बनेको छ। एक किसिमको चाहिँ क्रियाकलाप हेर्दाखेरि आफैमा एक किसिमको चाहिँ फिल्मी शैलीको समाज बनेको छ। कसैले कसैलाई मार्नका निम्ति आइतबार कुरिरहनु नपर्ने समाज बन्यो। समाजको बनावट यस्तो बनाइयो कि जिउँदै मान्छेले चाहिँ घाँटिरहेका घटना हामीले पश्चिमतिर देखिरहेका थियौँ र पछिल्लो समय यस्तै यस किसिमको घटनाहरू, अपराधजन्य क्रियाकलापहरू एकाएक बाहिर आउन थालेका छन् र हाम्रो समाजमा वर्षेनी कयौं यस्ता घटनाहरू हुन्छन् जसको अनुसन्धानमा प्रहरी पुग्न सकेको छैन। जसका कयौं उदाहरणहरू हेर्ने हो भने पश्चिमको चाहिँ सुदूरपश्चिमबाट हेर्ने हो भने निर्मला पन्तको हत्या अहिलेसम्म पत्ता नलागेका कयौं घटनाक्रमहरू छन्। यो समाजको बनावट हो। यसका पछाडि कयौं तत्त्वहरू चाहिँ खुल्लम खुल्ला घुमिरहेका छन्, तर प्रहरी प्रशासन र राज्यका अङ्ग फेलियर जस्तै देखिन्छन्, अनुसन्धान पुग्दैन। हो, यसको पछाडि या राजनीतिक उहाँहरूको चलखेल हुन्छ या त पैसा र पावरकै खेल हुन्छ, जसको पछिल्लो उदाहरण यतिखेर मोरङको उखुबारीमा चाहिँ भनौँ न, उखुबारीमा चाहिँ मान्छेलाई चाहिँ मारेर गाडिएको अवस्थामा फेला पर्यो। त्यस्तै ललितपुरको चाहिँ गोदावरीमा पनि एकजना युवकको चाहिँ एकजना व्यक्तिको जो व्यापारी हुनुहुन्थ्यो, जो चाहिँ जमिनको कारोबारमा संलग्न हुनुहुन्थ्यो, यस्तै घटनामा संलग्न जो व्यापारी हुनुहुन्थ्यो, यो पैसाको खेलमा चाहिँ एउटा ठुलो सञ्जालले चाहिँ हत्या गरेर उहाँहरूलाई चाहिँ खाल्डोमा पुरेर विभत्स किसिमले एउटा भनौँ न यो फिल्मी शैलीमा चाहिँ हत्या गरेको देखियो, जहाँ चाहिँ नुन पनि हालिदिएको छ। अर्थात् चाँडै त्यो चाहिँ सब अर्थात् लास चाहिँ चाँडै कुहियोस्, अर्थात् त्यसको चाहिँ सबै चाहिँ जो चाहिँ शरीरको बनावट छ त्यो सबै सफा भएर जाओस् भनेर नुन पनि हालेको देखियो। यस किसिमको यो मास्टर प्लान, एक किसिमको चाहिँ मास्टर प्लानको आधारमा चाहिँ गरिएको फिल्मी शैलीमा चाहिँ यो हत्याहरू भए, जुन चाहिँ पछिल्लो घटनाक्रम हेर्ने हो भने यो गुण्डाहरू र त्यसमा पनि खास गरी जग्गाका कारोबारीहरू र ठुला व्यापारीहरूसँगको एउटा कनेक्सन हुन्छ, जसलाई चाहिँ माफिया दलालहरूको सङ्केत दिइन्छ। ती दलाल र माफियाहरूसँग गुण्डाहरू नहुने कुरै भएन। यो गुण्डा र माफियाहरूको एउटा जालोबाट चाहिँ यस्ता किसिमका रहस्यमय तरिकाले चाहिँ हत्या गरिन्छ र श्रेष्ठ र चाहिँ यो जुन पछिल्लो घटनाक्रममा चाहिँ दुईजना व्यक्तिको चाहिँ रहस्यमय तरिकाले आज यो घटनालाई हामी तपाईँहरूको माझमा सार्वजनिक पनि गर्दैछौँ। यो उखुबारीमा भएको घटनाको बारेमा आज विशेष गरी यो घटना जुन भयो यसमा चाहिँ दुईजना मोरङमा मारिएको छ र त्यसै गरी एकजना चाहिँ ललितपुरमा, तीनजनाको जग्गाको कारोबारमा आर्थिक लेनदेनमा अर्थात् पैसाको कारोबारमा चाहिँ मण्डल त्यसको नायकै हुनुहुन्छ जो अशोक कुमार मण्डल नाम गरेका व्यक्ति, जसले चाहिँ यो घटनाको चाहिँ मास्टर प्लान गरेको प्रहरीले बताएको छ। यी लगायतको विषयमा खास गरी यो चौधरी र श्रेष्ठको चाहिँ रहस्यमय तरिकाले हत्या गरिएको छ। यो सबलाई बडो उहाँहरूले चाहिँ शङ्कास्पद तरिकाले हत्या गर्नुभयो। यस विषयमा आज विशेष गरी यो समाजमा यस किसिमका चाहिँ आर्थिक प्रभाव, यो खास गरी जग्गाको कारोबारीमा चाहिँ ठुलो दलालहरू हुन्छन् र दलालसँग गुण्डा नहुने कुरै भएन। उहाँहरूले चाहिँ यो जग्गाको कारोबारमा संलग्न व्यक्तिहरूलाई चाहिँ विभिन्न किसिमले फलो गर्ने, उहाँहरूको चाहिँ पिछा गरिरहने र अन्तिम आवरमा आएर उनलाई चाहिँ पैसाकै प्रभाव या पैसाकै लोभले गर्दा हत्यासम्म गरेको यो घटनाको अनुसन्धानले पनि त्यही देखिन्छ। खास गरी उहाँहरूले चाहिँ यो सबै मास्टर प्लान पैसाका निम्ति र त्यो जग्गा हडप्न र जग्गासँग जोडिएको जुन चाहिँ आर्थिक लेनदेन छ, यसै विषयमा पछिल्लो समय एउटा घटना यो छ। त त्यसै गरी तुलसीपुर दाङको घटना पनि एउटा खास गरी त्यहाँ ठेकापट्टाको चाहिँ व्यापारीको हत्या भएको छ। यी घटनाहरू रहस्यमय तरिकाले बाहिर आइरहेका छन्। यो विषयमा सरकार आज सरकारको गृह प्रशासन, गृह मन्त्रालय र हाम्रा राज्यका अङ्गहरू फेलियर जस्तै छन्। किन चाहिँ हाम्रो आम जनताको जनजीविका र नागरिकको जीवन सुरक्षामा चाहिँ सरकार किन चाहिँ कटिबद्ध हुन सकेन, जनताको सुरक्षा किन हुन सकेन, एउटा विषय। र सँगै अर्को विषय आज हामी कुरा गर्दैछौँ। खास गरी यो यस्ता सञ्जाल, यो जो जालो हुन्छ एक किसिमको गिरोह, यसका पछाडि ठुला माफिया दलाल र चाहिँ उहाँहरूसँग गुण्डाको चाहिँ ठुलो एउटा समूह हुन्छ, जसले मास्टर प्लान गर्छ र जग्गा यी आर्थिक कारोबारमा संलग्नहरूलाई पिछा गर्ने र अन्तिम आवरमा आएर चाहिँ उहाँहरूलाई मार्ने किसिमको यस प्लान गरेर मारेका घटनाहरू छन्। यसको बारेमा म धेरै बोल्दिनँ, किनभने यस बारेमा हाम्रो सहयोगी टिमले चाहिँ एउटा रिपोर्ट तयार पारेको छ। मोरङ र ललितपुरबाट तीनजनाको शव फेला परेको छ। घटनामा संलग्न तीनजना पक्राउ परेको प्रहरीले सार्वजनिक गरेको छ पत्रकार सम्मेलन गरेर। सँगै केही भारतीयहरू यसमा पनि जोडिएको र केही भारतीय गुण्डाहरू जो यसमा हत्याराहरू हुनुहुन्थ्यो, उहाँहरू फरार रहेको प्रहरीले खोजी अनुसन्धान जारी राखेको
राखेको भनेर प्रारम्भिक उहाँहरूले पत्रकार सम्मेलन अनुसन्धानमा यो कुराहरू बाहिर ल्याउनु भएको छ। यसै विषय सन्दर्भ विशेष गरी पछिल्लो समय समाजमा विभिन्न किसिमको हत्या आतंकहरू हुन थाले र यो विषयमा पनि खास गरी पछिल्लो समय यो जग्गा जमिनको कारोबारमा दलाल र गुण्डाहरूको मिलिमतो सेटिङबाट चाहिँ आम सर्वसाधारणले जमिन किनमेच गरिरहँदा आर्थिक कारोबारमै चाहिँ परेको कारणले गर्दा यी दलाल एक किसिमको समूह बीचको झडप देखिन्छ। कहिलेकाहीँ चाहिँ यो सर्वसाधारण पनि मारिएका छन्। यो घटनाको अलिकति विस्तृत रूपमा चाहिँ हामी यो रिपोर्टमा यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। खास गरी यो मोरङ र ललितपुरको हत्या प्रकरणको बारेमा आज विशेष गरी समाजमा यस किसिमका घटना भए। यो मोरङ र ललितपुरको घटना जुन हत्या लेनदेनको कारोबारलाई लिएर तयार पारेको एउटा रिपोर्ट छ, यो हत्या प्रकरणको विषयमा तयार पारेको यो रिपोर्ट हेरौँ। मोरङको उखुबारीमा एक साता अघि मृत अवस्थामा भेटिएका 2 व्यक्तिको हत्या कारण आर्थिक लेनदेन भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले आज पत्रकार सम्मेलनको आयोजना गरी हत्यामा संलग्न मध्ये मुख्य योजनाकार मण्डल सहित मोरङका अमित शाह र नासिर आलमलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीका अनुसार थप केही व्यक्ति फरार छन्। हत्यामा केही भारतीय नागरिक समेत संलग्न रहेको अनुसन्धानले देखाएको प्रहरीले जनाएको छ। प्रहरीले 3 जनाको हत्या आर्थिक लेनदेनकै कारण भएको बताएको छ। आर्थिक लेनदेनको कारण मोरङमा 2 जना र ललितपुरको गोदावरी नगरपालिका 12 थेचोमा थप 1 जनाको हत्या गरी खाल्डो खनेर पुरिएको अवस्थामा शव फेला परेको थियो। तत्काल फिल्डमा जानुभयो। फिल्डमा गएर हेर्ने क्रममा त्यो नयाँ जुन माटो देखेको खाल्डोहरूलाई खन्ने क्रममा जाने क्रममा त्यहाँ चाहिँ एउटा लास भेटियो। लास भेटेपछि त्यो रात परिसकेपछि त्यो रात त्यसलाई होल्ड गरियो। त्यसपछि भोलिपल्ट यहाँबाट हामी डग सहितको टोली फेरि त्यहाँ अर्को पनि नयाँ स्थान छ, त्यसको केही स्थान पर चाहिँ अर्को उखुबारीकै एउटा पार्टमा चाहिँ अर्को पनि त्यस्तो खालको खाल्डो छ भनेपछि हामीले डग सहितको टोली गएर त्यहाँ अनुसन्धान हामीले सुरु गऱ्यौँ। प्रहरी वरिष्ठ उपरीक्षक जीसीले प्रहरीको अनुसन्धानले श्रेष्ठको पुस 5 गते र चौधरीको पुस 7 गते हत्या गरिएको पत्ता लागेको बताए। प्रहरीले अनुसन्धान गर्दै जाँदा उनीहरूसँग संलग्न 1 जना हराएको र त्यसका लागि ललितपुरको थेचोमा छ भन्ने थाहा पाएपछि मोरङ जिल्ला प्रहरी र अपराध महाशाखाको टोलीले गोदावरीमा लास फेला पारेको थियो। प्रहरी अनुसन्धानबाट मण्डल समूहले पुस 5 गते भन्दा अगाडि मक्सिर 28 गते 63 वर्षीय मोहन लिम्बुलाई हत्या गरी ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 12 थेचोमा खाल्डो खनी पुरेको देखिएको छ। लिम्बुको शव प्रहरीले माघ 20 गते बिहीबार मात्रै ललितपुरमा फेला पारेको थियो। लिम्बुको हत्या गरेर शव चाँडै कुह्याउन खाल्डामा नुनको समेत प्रयोग गरिएको भेटिएको छ। अनुसन्धान गर्दै जाने क्रममा यो बीचमा यिनीहरूसँग सम्पर्कमा भएको एउटा व्यक्ति मिसिङ छ भन्ने हाम्रो अनुसन्धानमा फाइन्डिङ भएपछि त्यो अनुसन्धान गर्दै खोज्ने क्रममा के देखियो भन्दाखेरि चाहिँ यसको अर्को शव चाहिँ ललितपुरमा छ, ललितपुरको थेचोमा छ भन्ने हामीलाई जानकारी भएपछि त्यसपछि हामीले तत्काल मोरङ जिल्ला प्रहरी कार्यालय र अपराध महाशाखाको संयुक्त टोलीलाई त्यहाँ सर्च गर्नको लागि भन्यो र त्यो गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ फेरि अर्को लास भेटियो र त्यो लास पनि के कहिले गरेको भन्ने हेर्ने क्रममा चाहिँ मङ्सिरको 28 गते नै त्यसलाई हत्या गरेर गाडिसकेको देखियो र त्यो गाड्नेमा पनि त्यही अघि सुरुको अनिल मण्डल भएको थियो, हामीले यिनै इन्भल्भ भएको देखियो र त्यो जो उहाँ भेटियो 28 गते नै मारिसकेको मान्छे भेट्यो। त्यसको चाहिँ हुलियापछि आइडेन्टिफाई भयो। त्यसमा चाहिँ वर्ष 63 को मोहन लिम्बू जो चाहिँ तेह्रथुमको हुनुहुन्छ र हाल चाहिँ काठमाडौँको गोठाटामा बस्नुहुन्थ्यो उहाँ चाहिँ अस्थायी रूपमा। घटनामा संलग्न 3 जनालाई प्रहरीले माघ 20 गते फरक स्थानबाट पक्राउ गरेको हो। मुख्य हत्याका योजनाकार मण्डललाई प्रहरीले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13 बल्खुबाट पक्राउ गरेको जनाएको छ। त्यस्तै सोनारलाई विराटनगर 5 दामाबन्दी चोकबाट र आलमलाई विराटनगर 17 मटेरुवाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। जग्गा जमिनको कारोबारको क्रममा हासिल हुने रकम एकलौटी बनाउन 3 वटै हत्या गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले जनाएको छ। हत्यामा उनीहरूले नाइलनको डोरी तथा गम्छा प्रयोग गरी घाँटी कसेर मृतकहरूको हत्या गरेको खुलेको छ। धनपाल थानमा शव भेटेका श्रेष्ठ र चौधरी मण्डलसँगै मक्सिर 29 गते विराटनगर आएको अनुसन्धानको क्रममा खुलेको छ। दर्शकवृन्द, यो हत्याको रिपोर्ट विशेष गरी मास्टर प्लान
यसमा ठुलो गिरोह लाग्यो, जसको नायकी रहनुभयो अनिल कुमार मण्डल, जो चाहिँ पछिल्लो यो घटनाक्रमको मास्टर प्लानर रहनुभयो र यो घटनाको संलग्न यसमा चाहिँ अन्य कयौँ तत्त्वहरू पनि छन् जो यतिखेर फरार देखिएको छ भनेर प्रहरीले जनाएको छ। विशेष गरी यो घटनाका मास्टर प्लानर अशोक कुमार मण्डलको नेतृत्वमा चाहिँ यस किसिमको बडो रहस्यमय तरिकाले हाम्रो जीवन कति असुरक्षित छ, हामीले गरिरहेका कयौँ कारोबारमा हामी आँखा चिम्लेर विश्वास गर्दाखेरि यस किसिमका अपराधका क्रियाकलापमा हाम्रै वरपर रहेका साथी सर्कलबाटै यस किसिमको चाहिँ अपराधका प्लानिङहरू भएको घटना। अझ हेर्नुहोस् त कति मजाले उहाँहरूले चाहिँ यो मास्टर प्लान गर्नुभयो। डोरी र गम्छाको प्रयोग गरेर घाँटी कसेर चाहिँ हत्या गरियो र त्यसपछि के गरियो, त्यो लिम्बूलाई चाहिँ खास गरी 63 वर्षीय त्यो लिम्बूलाई चाहिँ उहाँहरूले मोहन लिम्बूलाई चाहिँ हत्या गरेर खाल्डो खनियो या त्यसलाई एउटा सेप बनाइयो, त्यसमा नुन हालियो र सबलाई राखिदियो। अर्थात् त्यो चाँडोभन्दा चाँडो त्यसको चाहिँ एउटा हेर्नुहोस् त यो कुन मास्टर प्लान, यो भनेको योजनाबद्ध तरिकाले र यी भनेका पेसेवर भन्नुपर्छ, यसलाई पेसेवर रूपमा चाहिँ काम गरिरहेका यी गिरोहहरू। यस्तो देखिएको छ यो घटना र समाजमा हामीले गरिरहेका कयौँ कारोबारहरू हुन्छन्, ती कारोबारसँग जोडिएका दलालहरू या भनौँ माफियाहरू र जसको सङ्गतमा चाहिँ गुन्डाहरू पनि हुन्छन् र जसको एउटा पछिल्लो घटनाक्रम यो मोरङमा 2 जनाको हत्या गरेर उखुबारीमा फालिएको अवस्था, त्यहाँ पनि गाडिएको अवस्था देखियो। त सँगै चाहिँ यहाँ पछिल्लो समय ललितपुरमा पनि यो अवस्था देखिएको छ। यस घटनालाई लिएर तपाईँहरूका प्रतिक्रियाहरू, समाज असुरक्षित छ, हामीले गरिरहेका कयौँ कारोबारहरूमा चाहिँ विशेष गरी यो जग्गा जमिनको कारोबारमा ठुलो यस्ता गिरोहहरू हुन्छन् जो चाहिँ दलाल माफिया र गुन्डाहरू हुन्छन्, तिनले चाहिँ यस किसिमको मास्टर प्लान गर्छन् र यो खास गरी आर्थिक लेनदेन, पैसा भन्ने कुरा यति कालो हुन्छ भन्ने कुरा त यो सबैले देखि पनि सक्यो र यसमा आर्थिक लेनदेनको कुरामा चाहिँ अलिकति सबै पैसा चाहिँ झाम पारौँ भन्ने हुन्छ नि, अलिकति हाम्रो यो लोकल भाषामा आफै मिली खाउँ त्यसलाई चाहिँ सिद्ध्याउँ भन्ने, यो एक किसिमको फेरि यो गिरोहको बिचमा पनि यस्तो देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते। नमस्ते नमस्ते नवराज सर, नमस्ते हजुर। कहाँबाट को बोल्नुभयो हजुर? म कैलाली लम्कीदेखि भरत विक बोले हजुर। अब यो समाजमा हेर्नुहोस् त यो खतरा तरिकाले मास्टर प्लान गरेर चाहिँ गिरोहहरू सक्रिय हुने, घटनाहरू हुने, राज्य चाहिँ एकचोटि अनुसन्धान गरे जस्तो गर्ने, यसमा पनि घटनामा अब मैले भने मोरङ र यो ललितपुरमा चाहिँ रहस्यमय तरिकाले हत्या गरेर उखुबारीमा फालिएको पनि देखियो 2 जना र अर्कोतिर चाहिँ 1 जना व्यक्तिको चाहिँ ललितपुरमा चाहिँ खाल्डो खनेर त्यसलाई चाहिँ मजाले पुरेर नुन समेत हालेर त्यो लास नै सडाउने गलाउने गरेर देखियो। यस्तो यो जग्गा जमिनको कारोबारमा संलग्न रहेको व्यक्तिहरूले मास्टर प्लान गरेको देखियो। यो घटना हेर्दाखेरि के लाग्छ सर, यस्तो समाजमा चाहिँ यो खास गरी के भन्नुहुन्छ यो घटनाको सवालमा? यस्तो छ नवराज सर, कुरा के हो भन्नुहुन्छ भने पहिलो कुरा त के हो भने हामी आम नागरिकहरूले राज्यले दिनुपर्ने जुन सुरक्षाको एउटा ग्यारेन्टी र हामीले बाँच्न पाउने जुन मानव अधिकारको ग्यारेन्टी छ नि, पहिलो कुरा यो देशमा छैन नवराज सर, होइन। दोस्रो कुरा के हो भन्नुहुन्छ भने यो देशमा जसरी तपाईँको मोरङ र तपाईँको ललितपुरमा अति मानवीय भन्दा पनि तपाईँको अति क्रूर तरिकाले जुन चाहिँ हत्या गरेर यो पैसाको र जग्गाको जुन कारोबारमा माफियाहरू अति ती पेसेवर जुन अपराधीहरू हुने, ती अपराधीहरूलाई त राज्यले कुरा के हो भने कहीँ न कहीँ यसै हेर्दै जानुभयो भने त जनताप्रति उत्तरदायी भन्दा पनि राज्य ती अपराधीहरूप्रति थोरै अलिकति सुरक्षित गरे जस्तो महसुस हामीले गरेका छौँ के नवराज सर। किन भन्नुहुन्छ भने आज जुन त्यो घटना घट्यो, म कैलाली पनि अहिले पछिल्लो चरण तपाईँको यो आपराधिक होइन अखडा नै बनाएको छ। म कैलालीको एउटा बासिन्दा भएकोले मैले यहीँ लम्कीमै पनि तपाईँको भूपेन्द्र बोडवालको हत्या भएको झन्डै 3 महिना भयो कि नवराज सर, होइन। अर्जुन दासको अति बर्बर तपाईँको घाँटी भेटेर मानवीय हिसाबले जसरी गरियो, अब यहीँ पनि तपाईँको निर्मला पन्तका कुरा, निर्मला पहराईका कुरा, होइन, नवराज विक लगायत यो देशमा जसरी चाहिँ श्रृङ्खलाबद्ध हिसाबले मानवीय भन्दा पनि अति दानवीय तरिकाले जुन हत्या हिंसा र बलात्कारका घटनाहरू बसेका छन्, यसमा चाहिँ के हो भन्नुहुन्छ भने राज्य जनताप्रति उत्तरदायी छैन। किनभने राज्यले जसो तपाईँ नवराज सर अस्ति दुर्गा पर्साईलाई राज्यले जुन सुरक्षा दियो नि त, होइन, झापाले हिजो मात्रै फिर्ता गर्यो नि त जिल्ला प्रशासन कार्यालयले, भनेपछि हामी जनताले सामान्यतया हामीले दुखेसो गरेको एउटा बाबुबाजेको पुर्खौली सम्पत्ति बेच्न हामीसँग त त्यही हो नि, नेपालीसँग अलिअलि धुरकट्ठा जग्गा बिघा बेच्नलाई पनि तपाईँ हामी मारिएर नुन समेत हालेर अति क्रूर तरिकाले गाडिन्छ भने राज्य कहाँ छ भन्ने कुरा प्रश्न त गर्न पर्यो कि परेन नवराज सर? वास्तवमा यो राज्यको पनि यसमा कमी कमजोरी छ। यो पैसा र यस्तो यो कारोबारमा संलग्नहरूको गिरोह खतरनाक हुन्छ। हेर्नुहोस् यो ठेकापट्टा गर्नेहरूको एउटा यो दोस्रो चाहिँ अलिकति यो भनौँ न अहिले तपाईँले सुनिरहनु भयो होला तुलसीपुर दाङको एउटा सडक खण्डको चाहिँ त्यहाँ पनि एउटा ठेकेदारको चाहिँ मिलिमतोमा चाहिँ हत्या भएको भन्ने कुराहरू बाहिर आएको छ। तपाईँले कतिको सञ्चार माध्यमबाट होइन? यसमा के छ भन्नुहुन्छ भने पहिलो कुरा त के हो भने माफियाहरू जसरी तपाईँको पुरै चाहिँ पेसेवर अपराधीहरू छन् नि, राज्यले यिनलाई त कहीँ न कहीँ उन्मुक्ति दिने भन्दा पनि यिनलाई त कानुनी कठघरामा ल्याएर के अरे
अति तपाईँको के अरे कडाभन्दा कडा सजाय दिनुपर्ने। दोस्रो कुरा कहाँ हो भन्नुहुन्छ भने अब त्यहाँ तपाईँ हेर्नु न, मोरङदेखि मान्छे मारेर घरको पछाडिपट्टि त्यो हिजो हामीले एउटा अहिले पनि तपाईँहरूको यही कार्यक्रममा एउटा हामीले त्यो सुन्यौँ नि त होइन डिसी सरको। यतिसम्म गर्दा राज्य चाहिँ तपाईँको हामीले त पैसा कारोबारमा त अब कहीँ न कहीँ डराउनु, ब्याङ्कमा पैसा निकाल्न र झिक्न जाँदै तपाईँको डर हेर्नु न, मान्छे त कतिखेर पिछा गर्छ। हेर्नुहोस् त, देखेन यो घटनाहरू हेर्दाखेरि पैसाको लागि हेर्नुहोस् त केसम्म गर्दो रहेछ मान्छेहरूले। अब यतिसम्म गर्नु भए त तपाईँ हामी त अहिले पैसा तपाईँको ब्याङ्कमा कारोबार गर्नु भए पनि एकजना मान्छे लगेर पनि एकजनाले पनि सक्ला जस्तो लागेन कि त्यो नुन हालेर त हड्डी नै तपाईँको मेटाउने तरिकाले जुन थुप्रै के मास्टर प्लान हेर्ने हो भने त अति तपाईँको एकदम आङफ्रिङ हुने गरेर त्यसरी कुरा कहाँ हो भने यो देशमा अमन चयन र शान्ति सुरक्षाका लागि जसरी पेसेवर गुण्डाहरू छन् यिनलाई राज्यले मोरङमा मात्र होइन तपाईँको ललितपुरमा मात्रै आएको त्यो घटना, भोलि कैलालीमा पनि तपाईँको घर छ, दाङमा तपाईँको हामीले देखिहाल्यो होइन। त्यो ठेकदारले मिलीमतो गरेर कहीँ न कहीँ अब त्यो भन्ने त बाहिर मिडियामा आएको। त्यसैले कुरा के हो भने राज्य यी अपराधीहरूप्रति कडाभन्दा कडा सशक्त रूपले चाहिँ कानुनी कटघरामा ल्याएर यिनलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ जस्तो लाग्छ नौराज सर। हस्, थ्याङ्क यू सो मच भरतजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मोरङ र ललितपुरमा चाहिँ रहस्यमय तरिकाले एउटा क्रूरतापूर्वक चाहिँ 3 जनाको हत्या गरियो। हत्यामा संलग्न 3 जना पक्राउ परिएको छ र यसलाई सार्वजनिक पनि गरिसकेको छ प्रहरीले। तर थप अनुसन्धानको क्रममा केही भारतीयहरू पनि यो गिरोहमा संलग्न रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले बताएको छ। हेर्नुहोस्, यो किसिमले चाहिँ हामी आफैले चाहिँ दुःख पसिना बगाएर कमाएको पैसाबाट कसैले जमिन किन्न चाहन्छ, कोही आफूले जोडेको जमिन चाहिँ बिक्री गरेर अन्य प्रयोजनहरूमा चाहिँ खर्च गर्न चाहन्छ, आफ्नो बालबालिकाहरूको या आफ्नो बच्चाहरूको चाहिँ भविष्य खोजिरहेको हुन्छ। तर मान्छे यसरी चाहिँ पिछा गर्छन्, यसरी चाहिँ उसैसँग कारोबार गर्ने अनि उसैको हत्या गर्नेसम्मका यी यस्तै आसपासमै रहेका मान्छेहरूले हामीले चिन्न जरुरी छ। हेर्नुहोस्, यी मान्छेहरू तपाईँको चाहिँ एक किसिमको चाहिँ हत्यारा पनि हुन सक्छन् है। ती मान्छेलाई जति बढी विश्वास गर्नुहुन्छ ती मान्छे त्यति नै खतरनाक तपाईँका भित्री सबै कुराहरू बुझ्नेछन् र तिनले चाहिँ अन्त्यमा गएर यसै किसिमका यी घटनाहरू जुन देखिए, खास गरी एउटा दाङको तुलसीपुरको घटना पनि छ बाहिर आएको, त्यो विषयलाई हामीले यस घटनामा जोड्न सकेनौँ। खास गरी त्यहाँ पनि ठेकापट्टाको 4 लाइनको सडक निर्माणका निम्ति त्यहाँ पनि एकजना व्यापारीको हत्या गरियो। र त्यसै गरी यो मोरङ र ललितपुरमा चाहिँ 3 जनाको खाल्डो खनेर पुरेर नुन हालेर हेर्नुहोस् कति मास्टर प्लान होला। त्यो सिर्फ पैसाका लागि, जग्गाको कारोबारका लागि मान्छेको लेनदेनमा चाहिँ यसरी यो अलिकति मनमुटाव भयो या रिसिभी भयो या त्यसपछि गएर कुनै उहाँहरूको भित्री इन्टेन्सन केही फरक देखियो भने यस किसिमका रहस्यमय घटना हुन्छन् र जसका निम्ति आफै पनि सतर्क रहन जरुरी छ। त अर्को सँगसँगै प्रहरी प्रशासन र विशेष गरी चाहिँ यो यस्तो संयन्त्र, राज्यका संयन्त्र चाहिँ बेला बखतमा चुकेको हामी देख्छौँ र समाजमा असुरक्षा बढेको छ। नागरिकको जीवनको सुरक्षा गर्ने दायित्व राज्यको, राज्य आज यी यावत विषयमा चाहिँ त्यति गम्भीर छैन जति आज समाजमा अपराधका क्रियाकलाप खुल्लमखुल्ला फिल्मी स्टाइलमा मार्न कुनै आइतबार कुरिरहनु भएको छ अपराधीहरूले, गुण्डाहरूले। यो देखिरहेको घटनाक्रम हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। हेलो, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। विशेष गरी यो मोरङ र ललितपुरको घटनाले समाजमा असुरक्षा बढेको छ, यस्ता घटनाहरू कैयौँ छन्। यी घटनाले हामीलाई पाठ सिकाउँछ। हेर्नुहोस्, यी घटनाका दोषीलाई कारबाही हदैसम्मको कारबाही हुनुपर्छ र संलग्न अन्य जतिसुकै यस घटनामा अनुसन्धानको क्रममा देखिएका छन् या फरार रहनुभएको छ, जसलाई चाहिँ फरार सूचीमा राखिएको छ, उहाँहरूलाई यथाशक्य चाँडो पक्राउ गरेर कानुनी कटघरामा ल्याउनुपर्छ। र विशेष गरी यस्ता यी अपराधका क्रियाकलापहरू समाजमा खुल्लमखुल्ला भए, न प्रहरीको डर छ कसैलाई, न यहाँ राज्यको संयन्त्रप्रति कसैलाई चाहिँ विश्वास देखिन्छ। खुल्लमखुल्ला फिल्मी स्टाइलले कसैका घाँटी टाउको अलग गरेको हामीले घटनाक्रमहरू देख्यौँ। दिनदहाडै चाहिँ खुकुरी प्रहार, गोली प्रहार गरेका घटना हामीले देखिरहेका छौँ। यसको पछाडि भनेको राज्यलाई चुनौती छ है भन्ने मैले मेसेज दिन खोजिरहेको हो। यसको पछाडि राज्यको संयन्त्र, प्रहरी प्रशासन, राज्यका अङ्ग र विशेष गरी गृह प्रशासनको ध्यान जान जरुरी छ। आज जीवन त्यति सहज रूपमा चाहिँ मान्छेले नलिए हुन्छ, यो बडो अमूल्य चिज हो। तर आज यो कारोबार गरिरहँदा या मान्छेले चाहिँ यसो बाहिर हिँडडुल गर्ने हो भने पनि असुरक्षित हुनुपर्ने वातावरण बनेको छ। कारण हाम्रै आसपासका मान्छेहरूले हामीलाई फलो गर्छन्, त्यो कुराहरू हेर्नुपर्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते। नमस्ते हजुर। कहाँबाट को बोल्नुभयो हजुर? मेरो नाम चाहिँ सञ्जीव केसी, म काठमाडौँबाट। सञ्जीव के भन्नुभयो? सञ्जीव केसी। ल केसी सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नु सर। यो मोरङ र ललितपुरको घटनाको हामीले प्रकृति अलिकति यो आर्थिक लेनदेन र जग्गाकै कारोबारमा संलग्न रहेका व्यक्तिहरूको एउटा गिरोहले चाहिँ विभत्स किसिमले बडो मास्टर प्लान गरेर हत्या गरेको घटनालाई हामीले दियौँ। समाजमा असुरक्षा बढेर गयो, नागरिकले खुल्लमखुल्ला हिँड्नै नसक्ने अवस्था आयो। के भन्नुहुन्छ सर यो विषयमा? हो त, यो त एकदमै डरलाग्दो घटना भइरहेछ। अब यस्तो मास्टर प्लान गरेर समाजमा
एउटा चाहिँ बस्नै नसक्ने अवस्था हो नि। अब 2 पैसा कसैले कमाएर ब्याङ्कमा राख्यो भने ब्याङ्कबाट लिन जाउँ भने डर लाग्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, देखाउन पनि गाह्रो भयो नि त। हो नि, त्यति मात्र नभएर मान्छेको एउटा लाइफस्टाइल के कस्तो छ यसमा मान्छेले फलोअप गरेर नै देख्ने देखासिखी गरेर अपराधिक क्रियाकलाप एकदमै बढी गरेर मान्छेलाई दिउँसै अब यो तहस नहसको अवस्था, अब यो के भन्ने, यो राज्य छ, सरकार छ, यहाँ जिम्मेवार नागरिक छन्, प्रशासन छ, अथवा के छ के छैन, यो एकदमै नागरिकको जीवनको सुरक्षाको अनुभूति भने क्या आफूले कमाएको सम्पत्ति बेच्न पनि गाह्रो भयो क्या यहाँ त। हेर्नुहोस् त, उसले सम्पत्ति बेचेर 2 पैसा राखेर घरमा केही अन्य प्रयोजन गर्न खोजेको मान्छेलाई यसरी चाहिँ उहाँहरूले लेनदेनकै कारोबारमा जग्गाकै मिलेमतोमा कता कता उहाँहरूले हेर्नुहोस् त यो कसरी मास्टर प्लान गरेर उखुबारीमा मारेर फालिदियो। अर्को मान्छेलाई चाहिँ ललितपुरमा भुलभुलाई गरेर उहाँहरूले मारिदिनु भयो। हेर्नुहोस्, अब यस्ता अन्य घटनाहरू पनि कति हुनेवाला होलान्, कति मास्टर प्लान होलान्, मानिसका कति के होलान् होइन। यहाँ एकदमै भयावह स्थिति देखिन्छ। यसको पछाडिको दोषी के देख्नुहुन्छ सर? जस्तो यो जग्गाको कारोबार ठेकापट्टा गर्नेहरूसँग ठुलो सेटिङ हुन्छ। हेर्नुहोस्, उहाँहरूको ठुलो जालो हुन्छ होइन, तपाईँलाई राम्रोसँग थाहा छ। यो राज्यको अङ्गहरूको दोषी देख्नुहुन्छ कि अब हामी नागरिकहरूले खुल्लमखुल्ला अब एउटा सर्वसाधारण नागरिक आफ्नो जीवनको त एउटा धन सम्पत्तिको पनि सुरक्षा राज्यले गर्नुपर्छ, जीवनको पनि सुरक्षा राज्यले गर्नुपर्ने। तर यहाँ त के छ हेर्नुहोस् त, अवस्था यस्तो भयो। यसको दोषी को हो लाग्छ तपाईँलाई? अपराधिक चाहिँ मानसिकता भएका मान्छेहरू र यो एउटा सञ्जालै छ होला जस्तो लाग्छ, एउटा गिरोह नै छ होला जस्तो लाग्छ। यिनीहरूको कारणले गर्दा पनि भयो। एउटा कुरो त हदैसम्मको जे कारबाही हुनुपर्ने त्यो पक्राउ परिसकेपछि पनि नहुने कारणले गर्दा पनि यो कुराहरू चाहिँ बढ्दै गएको जस्तो लाग्छ मलाई। हस्, थ्याङ्क यू सो मच केसीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँको प्रतिक्रिया लिउँ। समाज असुरक्षित बन्यो। हेर्नुहोस्, नागरिकमा एक किसिमको डर, भय, त्रास, यी घटना, यस्ता प्रकृतिका घटनाहरूबाट धेरै कुराहरूको म्यासेज आउँछ। हेर्नुहोस्, आफन्तमा पनि हामीले हेऱ्यौँ, कैयौँ घटनाहरू हामीले हेरेका छौँ। योभन्दा पहिले पनि हामीले कैयौँ क्षेत्रको चाहिँ यस्तो हेर्दाखेरि ती घटनाहरूमा हामीले हेऱ्यौँ। एउटै परिवारका कैयौँ मान्छेलाई मारेको घटना पनि हामीले सुन्नमा आएको देख्यौँ। ती प्रसारण पनि हामीले गऱ्यौँ। समाज असुरक्षित भयो। लेनदेन, कारोबार, आर्थिक, जग्गा जमिन, यी कारोबारहरू ठेकापट्टा जहाँ पैसाको कुरा आउँछ त्यहाँ यस किसिमको जोखिम मोलिदो रहेछ भन्ने कुराको त यी ज्वलन्त उदाहरण छन्। सामान्य कुरा लेनदेनको कुरामा, घर घराइसीका कुरामा, जग्गाको बाँडफाँडको कुरामा, अंशबन्डाको कुरामा यी घटनाहरू देखिन्छन् र जसको एउटा पछिल्लो तितो र यथार्थ र जुन सत्य घटना छ यो हो मोरङ र ललितपुरमा 3 जनाको चाहिँ रहस्यमय तरिकाले मास्टर प्लान गरेर हत्या गरियो, जुन प्रहरीलाई अनुसन्धान गर्ने हम्मे परेको। किनभने उखुबारीमा सब फालेको गाडेर राखेको छ। त्यसैगरी यता हेर्दाखेरि ललितपुरमा गाडेर नुन हालेर उहाँहरूको डिएनए टेस्ट गर्न पनि लगभग प्रहरीलाई कति अनुसन्धान गर्न कति गाह्रो भयो होला। तर यसको पछाडि हामी आफै पनि एकपटक सोच्न जरुरी छ कि समाज कसरी असुरक्षित भयो, राज्य कहाँ छ, राज्यमाथि चुनौती छ। राज्यका अङ्गहरू आज चाहिँ एक्टिभली काम गर्नुपर्ने समयमा राज्यका अङ्गले चाहिँ आज खास गरी सुरक्षा निकाय, प्रहरी प्रशासनले जनताको जीव र धनको सुरक्षाको ग्यारेन्टी राज्यले गर्नुपर्छ। आज जीव पनि छैन, धन पनि छैन। यस्तो परिस्थिति चाहिँ नेपालमा बन्यो जसको पछिल्लो यो अस्थिर राजनीति, राज्यका अङ्ग फेलियर जस्तो बन्नु र जनताले न्याय नपाउने परिस्थिति जब बन्यो, कानुनी कटघेरामा अपराधी नआउने र अपराधी खुल्लम खुल्ला चाहिँ संरक्षणमा चाहिँ हिँड्ने गरेका कारणले गर्दा पनि यस किसिमका चाहिँ मास्टर प्लानहरू हुने, पैसाका निम्ति, जग्गा जमिनका निम्ति, र यसको पछाडि चाहिँ ठुलो जालो एक किसिमको सञ्जाल छ जसमा यो घटनामा भारतीय नागरिकहरू, भारतीय अपराधी पनि संलग्न रहेको प्रहरीले बताएको पनि छ। यावत विषयमा कुराकानी गर्दैछौँ, विशेष गरी तपाईँहरूका प्रतिक्रिया लिने प्रयास हामी गर्दैछौँ। कोही हुनुहुन्छ सम्भवतः लाग्छ यो मोरङ र ललितपुरको घटनाको जुन एउटा दृष्टान्त तपाईँहरूलाई बताउँदैछौँ हामीले, यो यथार्थ घटना जुन बडो अपराध भयो, यो आपराधिक क्रियाकलापमा संलग्न 3 जना पक्राउ परेका छन्। ती पक्राउ पर्नेहरूलाई चाहिँ प्रहरीले सार्वजनिक पनि गरिसकेको छ र वास्तवमै अब यो घटनाले चाहिँ जो श्रेष्ठ र चौधरीको चाहिँ रहस्यमय तरिकाले चाहिँ गत पुस 5 गते र पुस 7 गते 2वटा हत्या गरिएको पत्ता लागेको प्रहरीले बताएको छ। प्रहरीले अनुसन्धान गर्दै जाँदा उनीहरूसँग संलग्न 1 जना हराएको पछि थाहा पायो ती 2 जनाको हत्यापछि, र त्यसको लागि जब खोजी नीति गर्दै प्रहरीले अनुसन्धान थप अगाडि बढाएपछि ललितपुरको चाहिँ थेचोमा चाहिँ छ भन्ने थाहा पाएपछि मोरङ प्रहरीले चाहिँ आफ्नो अनुसन्धानलाई अपराध महासँग एउटा कनेक्टिभिटी बनायो। उसले आफ्नो अपराध महाशाखा, नेपाल प्रहरीको एउटा अपराध महाशाखालाई जानकारी गरायो। अपराध महाशाखाको टोलीले चाहिँ गोदावरीमा चाहिँ लास फेला पार्यो र त्यसको अनुसन्धान गर्दै जाँदा पुस 5 गते भन्दा अगाडि मङ्सिर 28 गते 63 वर्षीय मोहन लिम्बुलाई हत्या गरी ललितपुरको चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 12 थेचोमा चाहिँ खाल्डो खनी पुरी र त्यसमा चाहिँ नुन हालेर चाहिँ मारेको कुराहरू माघ 20 गते बिहिबार मात्र ललितपुरमा फेला पर्यो। हेर्नुहोस्, यो प्रहरीको अनुसन्धानले बताएको विषय हो। वास्तवमा यो यसको पछाडिको एउटा कारण के देखियो भने त्यहाँ चाहिँ
यो जग्गाको कारोबार जुन उहाँहरूको जग्गाको एउटा कारोबार थियो त्यो कारोबारमा चाहिँ उहाँहरूको लेनदेन भयो या उहाँहरूले चाहिँ अब यसको लागि प्रहरीले जुन अहिले बताएको छ खास गरी आर्थिक लेनदेनकै विषय भनेको छ मोरङको उखुबारीमा एक साता अघि मृत अवस्थामा भेटिएका 2 व्यक्तिहरूको हत्याको कारण आर्थिक लेनदेन भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले पत्रकार सम्मेलन मार्फत के जानकारी गरायो भने हत्यामा संलग्न मध्ये मुख्य योजनाकार मानिने मण्डलसहित मोरङका अमित शाह र नासिर आलमलाई पक्राउ गरिएको प्रहरीले यो सार्वजनिक पनि गर्यो र यो अनुसन्धान गर्दै जाँदा प्रहरीले 3 जनाको हत्या आर्थिक लेनदेनकै कारण भएको बताएको छ। हेर्नुहोस्, आर्थिक लेनदेनको कारण मोरङका 2 जना र ललितपुर गोदावरीका 12 का 1 जनाको चाहिँ हत्या गरियो र थेम्चोमा 1 जनाको हत्यापछि खाल्डोमा पुरेर राखिएको अवस्थामा यो फेला परेको कुराहरू बताएको छ। वास्तवमा यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि के देखिन्छ भने देशमा अपराध बढ्यो, देशमा अपराधका क्रियाकलापहरू यति धेरै बढेर गए कि नागरिक अब आफ्नै सम्पत्तिका निम्ति आफ्नै जीवन सुरक्षाका निम्ति राज्य खोज्नुपर्ने, आफै असुरक्षित हुनुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, यस्तो परिस्थिति छ। यी घटनाक्रमहरूलाई हेर्दाखेरि लाग्छ यो समाज अत्यन्तै एक किसिमको डरलाग्दो अवस्थामा बनेको छ। दिनदहाडै मान्छेलाई चाहिँ काटिदिने, मारिदिने यो हत्या हिंसाका घटनाहरू जुन हामीले पछिल्लो समय सुन्दा देख्दा र यो यसो समाचारहरू हेर्दा पनि लाग्छ कि यो कुनै फिल्मको कथा त होइन, तर यो रियालिटी बनिरहेको देखिन्छ। हेर्नुहोस्, यो फिल्मी स्टाइलमा चाहिँ गरिएका कयौँ मास्टर प्लान योजनाबद्ध तरिकाले गरिएका हत्याहरू सुन्दा यस्तो लाग्छ कि यो कुनै कुनै फिल्मको चाहिँ कथाकार या लेखकले बनाएको एउटा स्क्रिप्टेड जस्तो एउटा कथा हो लाग्छ। तर समग्रमा हेर्दा हाम्रो समाजमा यस किसिमको घटनाले हामीलाई आफैलाई एकपटक निन्द्राबाट बिउजिन पर्ने अवस्था बनाएको छ। वास्तवमै सोच्दा पनि डरलाग्दो अवस्था छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते। नमस्कार हजुर, म काठमाडौँ न्यू रोडबाट। को बोल्नुभयो हजुर? राम रेग्मी। ल रेग्मी सर, अब यो किसिमका घटनाहरू हामीले फेरिस्त रूपमा बतायौँ पनि मोरङ ललितपुर अब यो दाङको एउटा घटना पनि आएको छ। यो आर्थिक कारोबार, जग्गाको कारोबार, यी यस्ता लेनदेन आर्थिक विषयलाई लिएर जनता अब आम नागरिक असुरक्षित भएको जस्तो देखियो। आफ्नै सम्पत्ति बेच्दा पनि आफै असुरक्षित हुनुपर्ने अवस्था आयो पैसाकै कारोबार लेनदेनकै कारणले गर्दा। यी घटनाहरूलाई हेर्दाखेरि के लाग्छ सर, यो कुनै फिल्मको घटना त होइन, यो रियालिटी घटना मैले बताइरहेको छु। हत्या भएको कुरा 3 जनाको चाहिँ यो बडो खतरनाक तरिकाले चाहिँ यो मास्टर प्लान गरेर मारेको देखियो। के भन्नुहुन्छ सर यो विषयमा? यो अलिकति एक त नेपालको कानुन पनि ठिक छैन, 1 नम्बरमा नेपालको कानुन ठिक छैन, 2 नम्बरमा नेपालको संविधानै छैन। भारत मात्र किन, त्योभन्दा अर्को पहिलो देश त भारत पर्यो ल, तेस्रो चौथो देशको मान्छे पनि त अब चाहिने नेपालको यो राजधानी काठमाडौँमा बसोबास गरिरहेका छन्। तिनीहरू पनि त गतिविधि त्यस्तैमा ढिलो चाँडो कुनै न कुनै बेलामा त्यस्तैमा पर्न सक्छ। अब इन्डियातिरको मान्छेहरू हुँ 2-4 मान्छे काटेर नेपालमा आएर बस्यो भने कसैलाई जानकारी त हुँदैन, कसैलाई अत्तोपत्तै हुँदैन। हो इन्डियाको मान्छे भने त दिनभरि के काम गरेको छ, बेलुका के काम गरेको हुन्छ थाहा हुँदैन, कहाँ बसेको हुन्छ त्यो पनि थाहा हुँदैन। अनि अब संविधान हेर्नुहोस्, हामीले एकदम उत्कृष्ट संविधान बनाएको भनेर सरकारमा बस्ने मान्छेहरू भन्छन् संविधानमा त्यो लगौटी लाएर राखिदिए पनि केही फरक नपर्ने। भर्खरको त्यो व्रतबन्ध गरेको बच्चालाई लगौटी लगाएको बरु त्यो राम्रो छ, तर नेपालको संविधान कामै छैन। हामीले राम्रो संविधान भनिरहेका छन् सरकारहरू, तर संविधान कामै छैन, कानुन केही छँदै छैन। कहाँ अब यो अहिलेको जमानामा मान्छे कस्तो कस्तो काम गरेर हिँडिरहेका छन्। अहिले त त्यही मान्छेलाई समाउने भने संविधानले नै केही गर्दैन, कानुनले पनि केही गर्दैन। कस्तो भयो समाज भने, कस्तो बन्यो बनावट भने, मान्छेलाई मार्नलाई कुनै आइतबार कुर्नु नपर्ने अवस्था बनाइदियो क्या। यो पशु बाख्राहरूको बलि चढाएको हुन्छ नि, कुखुराहरू मारेको जस्तो पो बनाइदियो त। यो त हेर्नुहोस् त, यस्तो हालत छ। हेर्नुहोस् त, यो मान्छे मार्न कुनै उहाँहरूलाई कुनै डर भएछ र भने हेर्नुहोस् त। अहिले त यस्तो स्थिति छ कि तपाईँको जस्तो कुनै मान्छे कहीँ दिनभरि कुनै काममा जान्छ र बेलुका घरमा आउँछ भने परिवार हुन्छन् कि हुँदैनन्, अथवा आफू रुममा गइन्छ कि गइँदैन भन्ने स्थिति यो आइसकेको छ। बाटोमा मान्छे यति हुल्छ, यति भिड छ, कहाँको मान्छे आएको छन्, कहाँको भाषा बोलेका छन्। हामीले अहिलेसम्म त्यस्तो भाषा बोलेको पनि देखेको पनि छैन, सुनेको पनि छैन। कहाँबाट त्यति मान्छे आउँछन्, खुइ आएका छन्। तपाईँको बेलुकातिर हेर्नुहोस् इन्डियाको मान्छे, अब इन्डियामा रक्सी प्रतिबन्ध छ। अब नेपालमा तपाईँको कुनै पनि जिल्लामा सबभन्दा धेरै रक्सी खाने इन्डियाको मान्छे भनेको काठमाडौँ भ्यालीमा हो। काठमाडौँ भ्यालीमा कुनै पनि ठाउँमा गएर हेर्नुहोस्, हामीलाई 101 हामीलाई पनि थाहा छ होइन। रक्सी खाने दिनभरि कहाँ के काम गरेको हुन्छ, अनि बेलुका भएपछि रक्सी नभइकन हुँदैन। इन्डियाको मान्छेले अहिले पुरा भनौँ अब तपाईँको रासन पानीदेखिको चाहिँ रक्सी खानासम्ममा उनीहरूले चाहिँ चाहिने छ्यापछ्याप्ती चाहिने भिड लागेर चाहिने रक्सी खाइरहेका हुन्छन्।
खुल्ला रक्सी इन्डियामा पाउँदैन, बोतल किन्न जहाँ महँगो, लोकल रक्सी अब खुल्ला रक्सी काठमाडौँमा। होइन, यो सबै कुराहरू हामीले बुझ्न जरुरी छ। हेर्नुहोस्, अब राज्यलाई हेर्छौँ, प्रहरी हामीले देखेकै छौँ आन्दोलन गर्नुपर्छ, कयौँ घटनाहरूमा प्रहरी सफल होला, तर भरपर्दो प्रहरी प्रशासन पनि भइदिएन क्या। यो ठुला ठुला व्यापारीहरू, दलालहरू, माफियाहरूको चाहिँ चङ्गुलमा प्रहरी प्रशासन पनि बेला बखतमा चाहिँ प्रभावमा परेको देखिन्छ। विशेष गरी कतै न कतै राजनीतिक संरक्षण या भनौँ एक किसिमको राज्यको संरक्षणमै चाहिँ अपराधीहरू खुल्लम हिँडेको पनि देखिन्छ। सुरक्षित रहनुपर्ने अवस्था आयो। यी घटनाहरूमा संलग्न चाहिँ हदैसम्मको कारबाही होस्। नागरिकको जीवनको सुरक्षा गर्ने दायित्व राज्यको हो। जीवन र चाहिँ सँगै चाहिँ धनको सुरक्षा गर्नुपर्ने, जीव र धनको सुरक्षा गर्नु राज्यको दायित्व हो। म धन्यवाद दिन चाहन्छु रेग्मीजी, यहाँलाई धन्यवाद। थ्याङ्क यू सो मच। कार्यक्रमलाई यही बिट मार्ने प्रयास म गर्छु अब, किनभने विशेष गरी पछिल्लो समय समाजमा विभिन्न किसिमका चाहिँ अपराधका क्रियाकलापहरू खुल्लम खुल्ला, कसैको डर भए यहाँ सरकार, यहाँ प्रहरी कसैलाई हेरिरहेका छैनन्। उहाँहरूले प्लान गर्ने र त्यसपछि योजनाबद्ध तरिकाले चाहिँ ललाइ फकाइ गरेर हत्या गरेका कयौँ घटनाहरू हामीले देखेका छौँ। होसियार रहनुहोस्, सतर्क रहनुहोस्। तिनै व्यक्तिहरू जो तपाईँकै आसपासमा बसेर तपाईँकै चियो चर्चो गर्दै तपाईँसँगै भनौँ न चोचो र मोचो मिलाउनेहरू पनि तपाईँको चाहिँ भविष्यमा गएर या पछि आउने कुनै पनि समयमा तिनै व्यक्ति तपाईँको चाहिँ हत्यारा हुन सक्छन् है। तसर्थ विभिन्न कारोबार गर्दा आफूलाई सेफ्टी अपनाउनुहोस्, सुरक्षित रहनुहोस् र आफ्नो कारोबारका विभिन्न सूचनाहरूलाई चाहिँ लिक नगर्नुहोस् र आफू जाने ठाउँहरू, गाउँहरू या आफ्नो घटना भनौँ न कारोबारका विषय आफ्नो परिवारका मान्छेहरूलाई जानकारी गराउनुहोस्। र त्यस्तो शङ्का लागेका व्यक्तिहरू या यस किसिमका चाहिँ व्यक्तिहरू या सञ्जालहरू या भनौँ एक किसिमको चाहिँ यो गिरोहहरू कहीँ कतै तपाईँहरूले जग्गा कारोबार गर्दै हुनुहुन्छ भने सम्भवतः लाग्छ कारोबार गर्ने बेला या यस्तो परिस्थिति आयो, अब नगरी कसरी बस्नु, उहाँहरू व्यापार बिजनेस आफ्नो ज्याजाथा जे छ बेच्नै पर्छ या लिनै पर्ला, त्यो बेला चाहिँ सम्भव लाग्छ आफू सुरक्षित हुने गरेर प्रहरी प्रशासनलाई भनेर हुन्छ कि कसरी हुन्छ, आफू सुरक्षित हुने गर्नुपर्छ। 2 पैसा लोभमा दलालहरूको चाहिँ यो एजेन्टका पछि लागेर 2 पैसा मलाई मिल्छ कि क्या हो, मैले जमिनलाई सेटिङ बनाइदिन्छु क्या हो, 2 पैसा महँगो बेच्न पाए अलिकति पैसा कमाएर चाहिँ म अलि चाँडो छिटो धनी हुने जुन मोह छ, मोहले तपाईँलाई मृत्युको मुखमा पुर्याउन सक्छ। होसियार रहनुहोस्। 2 पैसा लोभको कारोबार गरिरहँदा मेहनतको कमाइभन्दा फोकटको कमाइले कहिलेकाहीँ मृत्युको मुखमा पुर्याउन बाध्य पार्न सक्छ। होसियार रहौँ, सतर्क रहौँ। आजको कार्यक्रम सावधान रहौँ। आजको विशेष अङ्क यो विशेष गरी यो हत्या आतङ्कहरू समाजमा बढे। मोरङ र ललितपुरमा गत 1 साता पहिले जुन पत्ता लगायो या यसको अनुसन्धान गरे प्रहरीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हत्याका आरोपीलाई चाहिँ हदैसम्मको कारबाही होस्, थप यसको अनुसन्धानको दायरा बढाउनुहोस् र यसबाट उन्मुक्ति पाएका जो संलग्न व्यक्तिहरू छन् त्यसलाई कानुनी कठघेरामा ल्याउनुहोस्। मोरङ र ललितपुरमा पछिल्लो यो जुन घटनाक्रम आएको छ 3 जनाको रहस्यमय तरिकाले विभत्स किसिमले एउटा योजनाबद्ध मास्टर प्लानमा हत्या गरिएको घटनालाई आज तपाईँहरूको माझमा प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको एउटा टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।